हाम्रो चाहिँ यो बाइक किनेको पार्टी है नमस्ते वेलकम बैक टू माय यूट्यूब चैनल इफ यू न्यू हियर इट्स मी भावना सो फिर भी तपाईहरुलाई मेरो नया ब्लग में स्वागत छ अनि आजको ब्लग चाहिँ जस्ट म एउटा रैंडम ब्लग गर्छु अनि लाइक एक दुई दिन देखि चाहिँ अलिकति म बिजी थिए अनि बिकज मेरो जिजुमाको चाहिँ एक्सीडेन्ट भएको छ अनि जिजुमा चाहिँ हस्पिटलमा हुनुहुन्छ अनि मामुपैहरू आइसकेको छ कि मेरोमा अनि सो त्यही भएर घरमा अलिअलि बिजी भएको भएर चाहिँ ब्लग डेली हाल्न पाइरहेको छैन धेरैजनाले चाहिँ डेली ब्लग गर्नु भन्नु चाहिँ एकदम ट्राई गर टाइम म्यानेज गर्न नसकेर चाहिँ मैले ब्लग नै पोस्ट गर्न पाउँदिनँ होइन उसको लागि त्यसको लागि चाहिँ आइएम सो सरी है अनि अहिले चाहिँ 3:30 भयो दिउँसोको होइन अब चाहिँ म हस्पिटल निस्किन लागेको जिजु मलाई भेट्न सो त्यही भएर पनि छोटो मिठो केही ब्लग गरिहालौँ भनेर चाहिँ सो त्यहाँ पछि चाहिँ सायद आज म राजकुमार भाइलाई पनि भेट्छु होला भरेतिर भरे कल गर्छु भन्दै थियो सो त्यही हो अब चाहिँ म हस्पिटल निस्किन लागेको यस्तो गर्मी छ आज बाहिर यस्तो गर्मी छ पुरै छोड्दिनँ है सो निस्किँ म हस्पिटलै पुगेरै नै भिडियो स्टार्ट गर्छु है सो लेट्स गो आज जिजुवालाई भेट्नलाई आएको थियौँ जिजु र मम्मी यहाँ बसिन्छ यो चाहिँ हाम्रो सुत्ने ठाउँ हो है राति अनि यता हाम्रो छिमेकी हुनुहुन्छ यता पनि हाम्रो छिमेकी यता पनि हाम्रो छिमेकी यता पनि हाम्रो छिमेकी त्यो चाहिँ फोहोर फाल्ने ठाउँ हो है यता फाल्नु भएन नि त अनि ऊ त्यहाँ चाहिँ हाम्रो गाड्दै हुनुहुन्छ यहाँदेखि भित्र चाहिँ हजुरआमालाई राखेको छ भित्र जान चाहिँ दिँदैन होइन ऊ त्यो टाइम लेखाएको छ त्यो टाइममा मात्र हामी भित्र जान पाउँछौँ त्यो वार्ड छ यतापट्टि चाहिँ थिएटर छ ओटी छ ओटी ओटी भने चाहिँ अपरेसन थिएटर हो कि अब चाहिँ म जिजुमालाई भेट्नको लागि जान लागेको होइन आइसियुमा अनि कसै भेट्न जान धेरैजना दिएको छ होइन तर बट आज दिनभरिमा म एकचोटि पनि भेट्न गएको छैन कि सो त्यही भएर म भित्र जान्छु है अनि भित्र चाहिँ भिडियो लिन चाहिँ कसै पाउँदैन बट त्यही पनि म मिल्यो भने चाहिँ अलिकति क्लिप्स राखिदिन्छु अनि मेरो जिजुमाको चाहिँ खुट्टा र अनि ढाड फ्र्याक्चर भएको छ होइन मेरुदण्ड के भन्छ नि त्यो चाहिँ गएको छ क्या अनि लेफ्ट साइडको चाहिँ खुट्टा भाँचेको छ सो एकदमै टेन्सन छ अहिले घरमा त्यसको है भिडियो पनि बनाउन मन लगाइरहेको छैन कि मलाई यस्तो फ्यामिलीमा प्रब्लम भएको भएर म भित्र जान्छु भेटेर आउँछु धुप ल्याएर भागेको थिएँ त्यहीको टिका लागेन सुत्यो साँझ हामी अब हाम्रो जान लागेको हामी हस्पिटलदेखि जान लागेको अनि अब चाहिँ यहाँबाट चाहिँ गएर राजकुमार भाइले भेट्छु किनभने हिजो भेट्ने भनेको थियौँ हिजो भाइले बाइक किन्यो नि त नयाँ सो त्यसपछि हामी भेटेको छैन अनि आज गएर चाहिँ अब भेट्छौँ अनि अलिक चिया खान्छौँ गफ गर्छौँ अनि जिजुमाको एक्सिडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ मम्मी बाई घरमा भेटौँला साँझ अब चाहिँ हामी निस्किन लाग्छ हस्पिटल गनाउने नै आउँछ नै अलमोस्ट 7 बजिसक्यो अनि अहिले बल्ल घर जाँदैछ मैले चाहिँ राजकुमार भाइहरूलाई भेट्छु भनेको छु हेरौँ जाउँ अब भाइको क्रस फायर आइसक्यो अनि हेरौँ भाइको क्रस फायर हाम्रो जाउँ है त स्कुटी साइड लाग्छ घर जाउँ अनि उतै गएर भेटौँ ड्राइभर तपाईँले लिन आएको छ यस Thank you.
चाहे घर पुग्ने लाग्यो अब यहाँबाट भित्रै छ नि यस आई नो आई नो आई नो आई नो यहाँबाट भित्र बिस्तारै यो ठाउँ पनि छोड्नेवाला छौँ हामी धेरै मिस हुन्छ यो बाटो यो गल्ली गोरेटो के आई थिङ्क सायद छिटै म यहाँको के भन्छ फ्ल्याट चढ छोड्छु होला म मेरो छिमेकीहरूलाई सम्झिन्छु यसो राति राति हल्ला गर्ने छिमेकीहरूलाई अस्ति म यहीँ लडाएँ त हो नि यस बेबी अनि तिमी त्यहाँ राखेर हो त्यहाँ राखेर हो त हामी चाहिँ घर पुगिसक्यौँ है 5 minutes later हामीहरू चाहिँ फेरि घरदेखि निस्किसक्यौँ अघि चाहिँ घरमा अलिकति बिहानदेखि सुज लगाएको नि त अनि कस्तो सुजले चाहिँ कस्तो पु भइरहेको थियो कि खुट्टा दुखिरहेको थियो सो त्यही भएर पनि सुज खोल्नलाई पनि हामी घर गएको थियौँ अनि अब चाहिँ हामी राजकुमार भाइहरूलाई भेट्न जाँदैछौँ तिनीहरू चाहिँ सुकेधारा चोकमा छ अरे सो जाउँ भेटौँ भाइहरूलाई अनि कस्तो भोक लागिरहेछ होइन नि चिया चाहिँ खान नजाउँ गर्मी छ जाउँ त्यही केही खाऊँला नि सो त्यही हो अब जाउँ राजकुमार भाइलाई भेटौँ है अनि सो म त्यही पुगेर तपाईँलाई भेट्छु ल अनि अस्ति चाहिँ मलाई धेरैजनाले मेरो गोप्रो एङ्गल मिलेन भन्नुभएको थियो है त्यसको लागि चाहिँ सो सरी किनभने मलाई गोप्रोको अझै पनि के भन्छ अरे उ गर्न आएको छैन कि सेटिङ गर्न आएको छैन अझै पनि सो त्यही भएर यता अनि त्यही भएर आइएम सो सरी त्यसको लागि चाहिँ है जो चाहिँ हो हाम्रो पिपल भोट हाम्रै हो त्यही हो अब चाहिँ हामी जाँदैछौँ अनि राजकुमार भाइलाई चाहिँ मैले अघि घरमै बोलाएको थिएँ कि अनि तर उनीहरूले चाहिँ सुकेटाहरू चोकाउनु न भन्दै थियो अनि फेरि हाम्रो भेट्न भएको पनि धेरै भयो कति दिन भयो 2 दिन भइसक्यो भेट्न भएको 2 दिन होइन 3 दिन भइसक्यो भेट्न भएको भाइहरूसँग अनि सो त्यही भएर जाउँ भाइले नयाँ बाइक किनेको कङ्ग्रेचुलेसन गरौँ भाइलाई पनि चिया खान त चिया चाहिँ नखाउँ हौ यस्तो गर्मीमा कसले चिया खान्छ हौ नेपाली हो नि त चिया भन्न आइहाल्छ बिस्तारै जाउँ सेफ जाउँ है सो उतै जाउँ भने उतै गरेर भेटौँ है गाई भाइको बाइक नयाँ बाइक फाइनली हामी चाहिँ यहाँ पुगिसक्यौँ यही हो है नयाँ भाइको खतरा है खतरा देखिरहेको छ बाइक नम्बर रहिनसक्यो पछाडि भक्लेको हुन्छ कङ्ग्रेचुलेसन यिनीहरू चाहिँ निस्किनलाई रहेछ अब चिया खान जाने होइन त पहिले लुकिसक्यो खै को यो लुक्ने मान्छे भाउजू रे को हो तेरो भाउजू अहिलेसम्म मकै होला नि त खतरा लुक देख्दो रहेछ त खतरा देख्दो रहेछ जा त अगाडि त्यही अस्ति चाहिँ लगाएको ठाउँमा लाइन अब हामीहरू चाहिँ चिया खान जान लागेको अनि भाइहरू चाहिँ निस्किनु लागेछ अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो भाइको नयाँ कलर चाहिँ मलाई मन पर्यो रेड है दामी अनि उनीहरू त अगाडि अगाडि गएको छ अनि आइएम सो सरी फर क्वालिटी है अनि साँझ भइसक्यो नि त सो त्यही भएर पनि जाउँ जाउँ सो त्यही हो अब चिया खान जाउँ अनि त्यसपछि उतै गएर भेटौँ है अब साँझ पनि भइसक्यो नि त त्यही भएर अब साँझ रुममा गएर एकैछिन फ्रेस भएर निस्केको हामीहरू चाहिँ अनि त्यही हो अब जाउँ अनि अगाडि नै जाउँ अगाडि गएर युआर फाइनली हियर अनि हाम्रो नयाँ बाइक ओ यो जन मल्ल हेलो हामी चाहिँ चिया सप आइपुग्यौँ चिया बनाइदिँदै बनाइदिनु न हुन्छ बस्छौँ नि हो बाहिरै बस्दा पनि उभिएर खाँदा नै हुन्छ क्या यहीँ है ओके फाइनली हामी चिया डाइसक्यौँ
सबले मर्के चिया अर्डर गरेछ सबभन्दा राम्रो भएछ मैले दिनुभयो दाइ है यता कता यता सो हामी मर्के चिया अर्डर गरेछ अब आउँछ अनि हामी खाने ओके इट वाज अ गुड एक्सपिरियन्स होइन मलाई लास्टै खुसी लागिरहेछ भाउजू म त दादा र होइन भाउजूलाई भेट्न खुसी हो है फर्स्ट कुरा चाहिँ अनि दादा त सेकेन्डमा होइन भावना दिदी त अब आफ्नै हो राम्रो भयो नि नराम्रो भयो नि आफ्नै हो त्यो त बाई बाई अनि के अरे तैँले को खानु भने होइन स्प्राइट स्प्राइट छैन छ है के छ त ड्यु खान त ड्यु खाउ त हाम्रो चाहिँ यो बाइक किनेको पार्टी है चाय मटका चाय सानो चाहिँ एकदम गर्मी हुने भएको भएर चाहिँ चिया खाँदैन उसले बन्द हुन लागेर छ त्यही पनि राजकुमार भाइको लागि भनेर है अलि साँझ भोलि अलिअलि बोल्ने भएको छ है भिडियोमा देखिरहेको छु म सो अब हामी चिया खान्छौँ अनि भेटौँ है गाइज चिया खाएर सकिसक्यौँ अनि भाइ कस्तो लागेको छ नयाँ भाइ कङ्ग्रेचुलेसन कमेन्ट गर्दा मेरो आफ्नै दिदीले हालिदिनु भएको छ पैसा है त्यही हो जे सपोर्ट पाइरहेको छ तपाईँहरूको पनि एकदमै सपोर्ट देखाइदिनु भयो हुन्छ मेरा दिदी अरे ह्यान्डसम छ नि भाइ त्यही हो अब माया देखाइदिनु होला अनि सानो तिमीलाई कस्तो लागिरहेको छ त हो अनि उसको 390 भाइको क्रस फायर होइन त पनि चल्छ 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 जियोस् अब यसो भयो क्या एनएसमा चाहिँ धेरै अब इस्यु आउनु थाल्यो क्या लाइक मैले डेढ वर्षको बाइक किनेँ बजाजको बाइक मैले किनेको कारण चाहिँ सस्तो थियो क्या सामानहरू लास्टमा त सामानै नपर्ने रहेछ इन्डियाबाट मगाएको छु मैले सामान है एकछिन है तेरो कुरा काटेँ उसले पहिला सस्तो बाइक खोज्दै हिँड्ने मान्छे होइन अहिले 6.5-7 lakh पर्ने क्रस फायर 7 lakh पर्छ होला 7.5 lakh पर्छ हो 7 lakh पर्छ प्राइस चाहिँ मैले अर्डर मोडिफिकेसन गराएछ हो 13000 रुपैयाँको ओ माय गॉड 7 lakh 7.5 lakh को बाइक चढ्ने भइसकेछ भाइ 9.5 lakh को त 9 lakh को त साइकल चढ्छ सन्तेर के कुरा गर्नु इनको त अब के कुरा गर्नु सानो लाइक मैले राजकुमार भाइलाई फर्स्ट टाइम देख्दा चाहिँ मैले जस्तो सोचेको थिएँ नि उसको बारेमा त्योभन्दा टोटली डिफ्रेन्ट पाएको क्या तिमीहरू दुवैजनालाई होइन अनि सो अहिले हाम्रो बिचमा एकदमै राम्रो बोन्डिङ भइरहेको छ अनि मान्छेहरूले कतिले सोध्छ क्या अनि कस्तो कति राम्रो बोन्डिङ छ तपाईँहरूको भन्छ होइन आइमिन मान्छेले भन्छ अन्त मलाई तर लाइक आई थिङ्क भाइ एकदम जेन्युन अनि लोयल अनि जज गर्छ कि हो त्यो चाहिँ म भन्न चाहन्छु कि अनि अलिसालाई पनि धेरै जसले चाहिँ बोल्दैन ऊ गर्छ भन्छ खास भन्यो भने बिहाइन्ड द क्यामेरा यस्तो बोल्छ सानो यस्तो मजा गर्छ एकदमै रमाइलो गर्ने मान्छे हो सो वान्स अगेन तिमी दुवैजनालाई कङ्ग्रेचुलेसन है अनि एकदमै लाइफमा धेरै धेरै प्रगति गर्दै जानु हामीले चिया खाइसक्यौँ है सो अब जाउँ है त एकदमै मिठो थियो चिया चाहिँ भाइले चाहिँ गर्नु भएर खाएन सो जाउँ खै त के ए मेरो हेलमेट सो यिनीहरूले चाहिँ मड्कामा नाम लेख्नेहरू के लेख्दैछ तैँले भाउजूको सिग्नेचर जानेले सरी भाउजूले लेखिदिएको राजकुमार दादाले लेख्छ चाहिँ यो चाहिँ मेरो अनि हात चाहिँ भावना ब्लग्सको लागि ललेको ओ माय गॉड ल एउटा थम्बनेल खिचौँ न त
सो सानु बाई बाय बाय टेक केयर राम्रोसँग जाऊ ल गुड नाइट हैव अ सी ड्रीम ओके ल पर्सि भेट्ने ल बाई